नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, मुलुक यति बेला राजनीतिक अस्थिरताको शिकार बन्दैछ। यो राजनीतिक अस्थिरताको शिकारले गर्दाखेरि जनजीविकाका समस्याहरू झन् बढी बल्झिँदै गइरहेका छन्। नागरिकले दुःख पाइरहेको अवस्था छ। त्यसरी सरकारको आर्थिक समृद्धिको नारा पनि ओझेलमा परेको छ। विकास निर्माण प्रक्रियाहरू ओझेलमा परेका छन्। कोभिडको महामारीबाट थला परेको अर्थतन्त्र भर्खर चलायमान बन्दै थियो, तर पछिल्लो राजनीतिक अस्थिरताको कारणले गर्दा मुलुक फेरि अप्ठ्यारो अवस्थामा, अप्ठ्यारो मोडमा जाँदैछ। त्यस श्रमिक मजदुरको रोजगारी सङ्कटमा पर्दैछ। यिनै विषयवस्तुहरू रहेको छ। त्यसैगरी सरकारले बजेटको अर्धवार्षिक समीक्षा गरेको छ चालु आर्थिक वर्षको, तर बजेटको आकार केही घटाइएको छ भने निर्वाचनमा जानुको लागि सरकारले बजेट पनि छुट्याइसकेको छ 7 अर्ब बराबरको अर्थ मन्त्रालयले। तर निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा अदालतमा विचाराधीन रहेको अवस्थामा अर्थ मन्त्रालय बजेटको तयारी पनि गरेको छ, बजेट छुट्याएको छ पनि छ। सरकार निर्वाचनमा जाने तयारीमा छ, तर सत्ता पक्षकै एउटा पक्ष यति बेला प्रचण्ड माधव नेपाल समूह लगायतका केही राजनीतिक पार्टीहरू यतिखेर निर्वाचनको विरुद्धमा छन्। निर्वाचनमा जानु हुँदैन र संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने मुद्दाहरू यतिखेर सडकमा छ। हेरौँ अब मुलुकको अर्थतन्त्र, मुलुकको अर्थ राजनीति कसरी अगाडि बढ्नेछ। आज हामी यिनै विषयमा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? नमस्कार। विशेष गरी यहाँ अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। अर्थतन्त्र निकै सङ्कटमा परे जस्तो लाग्दैन? होइन, अर्थतन्त्र हाम्रो अब विकासशील देश हो होइन। विकासशील देशको अर्थतन्त्र अलिक समस्यामा त सधैँ रहेकै हुन्छ। त्यसमा पनि कोभिड-19 को अवस्थामा हामी पार गर्दैछौँ। त्यसले पनि धेरै असर गरेको छ। 3 महिना लामो लकडाउन बन्दाबन्दीको स्थितिबाट पार भएको स्थिति हो। तर अहिले हामी सूचकहरू जुन हामीसँग उपलब्ध छन्, खास गरी नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित मासिक जुन 6 महिनाको सूचकहरू आइसकेको छ, आर्थिक सूचकहरू, तिनीहरूलाई हेर्दाखेरि हामी त्यति आतिनुपर्ने अवस्था पनि छैन। मिश्रित खालको छ। हुन त हामीसँग आर्थिक वृद्धिको, अनइम्प्लोइमेन्ट, बेरोजगारीको तथ्याङ्क त्यस्तो मासिक रूपमा अथवा त्रैमासिक रूपमा उपलब्ध छैन। त्यो तथ्याङ्कहरू हामीले हेर्न सक्ने अवस्था छैन। तर राष्ट्र ब्याङ्कबाट प्रकाशित समष्टिगत आर्थिक तथ्याङ्कहरू जुन छन्, जुन बाह्य क्षेत्रको, मौद्रिक क्षेत्रको अनि यो मुद्रास्फीतिको, त्यो हेर्दाखेरि हामी त्यति निराश हुनुपर्ने साह्रै अप्ठ्यारो स्थितिमा पनि छैनौँ लक्किली। किनभने बाह्य क्षेत्र सुदृढ छ, शोधनान्तर बचत छ, विदेशी विनिमय सञ्चिति पर्याप्त छ, अनि विप्रेषण आप्रवाह जुन हामीले कोभिड-19ले गर्दा साह्रै घट्ने हो कि भन्ने हामीलाई धेरै आशंका, डर थियो। लक्किली भन्नुपर्छ, त्यो घटेन, बरु बढ्यो। त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा पर्याप्त तरलता छ। त्यो तरलताले गर्दा ब्याजदर घटेको छ, कर्जा प्रवाहको लागि साधन छ। ब्याजदर घटनाले त्यसको कस्ट अफ फन्ड, लगानीको लागि कस्ट अफ फन्ड घटेको छ। अहिले पछिल्लो समय कर्जा प्रवाह बढ्न थालेको छ। र पछिल्लो राष्ट्र ब्याङ्कको एउटा सर्वेक्षणले पनि अब यो उद्योग व्यवसायहरू चलायमान हुन थालेको देखाएको छ। अब असारतिर जम्मा 4% उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालन थिए भने अहिले 54% सञ्चालनमा आएका छन्। त्यस्तै असारमा 60-61% उद्योग व्यवसायहरू कम्प्लिटली बन्द थिए। अहिले त्यस्तो बन्द 9% मात्रै त्यो मङ्सिरमा देखिएको छ। मङ्सिर पछिको अवस्था अझ सुधार भएको अनुभव गर्न सकिन्छ। त्यसले गर्दा इकोनोमी फेरि रिकभरीतिर गएको देखिन्छ, जान लागेको देखिन्छ। सर, म एक दुईवटा प्रश्न यहाँसँग राख्न चाहन्छु। जस्तो अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाउनु भएको छ, खुम्चाउनु भएको छ, र त्यो बजेटको समीक्षालाई सरसर्ती केलाउँदाखेरि सरकारको विकास निर्माणको पुँजीगत खर्च अत्यन्तै कम देखिन्छ होइन। 15-20% हाराहारीमा पुँजीगत खर्च भएको देखिन्छ। भनेपछि यति बलियो सरकार हुँदा पनि सरकारले विकास निर्माणमा कामै गर्न सकेन। समृद्धिको कुराहरू होइन, त्यसै गरी निर्वाचनमा जनताको समृद्धि अथवा रोजगारीको कुराहरू अगाडि सारिएको थियो, तर त काम त भएन नि सर। अनि पुँजीगत खर्च यस वर्ष मात्रै कम भएको होइन। हामीले विगत हेऱ्यौँ भने, विगत 12 वर्ष हेऱ्यौँ भने पुँजीगत खर्च वर्षको औसत 80% भन्दा कम छ। त्यस्तो अवस्था छ। यो वर्ष मात्रै कम भएको होइन। अनि यो वर्ष कोभिड खर्च नहुनु कारण के? आर्थिक अनियमितताको डरले, अख्तियारको डरले, के कारणले त? त्यसका धेरै कारणहरू छन्। मैले सामान्य छलफल विभिन्न मन्त्रालयहरूसँग नयाँ अर्थमन्त्रीज्यू आइसकेपछि
विभिन्न जुन विकास पुँजीगत बजेट बढी भएका मन्त्रालयहरूसँग भएको छलफलका आधारमा मैले कारणहरू लिस्टिङ गर्दाखेरि धन्य 1.5 दर्जन कारणहरूको पहिचान गरेको छु। एउटा कारण मात्रै छैन, धेरै कारणहरू छन् त्यो पुँजीगत खर्च नहुनुमा। र यो वर्ष मात्रै पुँजीगत खर्च कम भयो होइन, विगत हामी 8-9-10 वर्षको ट्रेन्ड हेऱ्यो भने पनि पुँजीगत खर्च हामीले गर्न सकिरहेका छैनौँ। अब त्यसको मतलब पुँजीगत खर्च नभएर हाम्रो विकास निर्माणका काम ठप्पै भएका भन्ने पनि होइन, केही कामहरू नभएका होइन, नभएका पनि होइनन्, भएका पनि छन्। केही विकास भौतिक पूर्वाधार निर्माणको काम भएको छ, तर जुन हाम्रो रिसोर्सले भ्याउन सक्थ्यो, हाम्रो वित्तीय साधनले भ्याउन सक्थ्यो, त्यो किसिमले हुन नसकेका चाहिँ हो। हाम्रो क्षमता अलिकति यो पुँजीगत खर्च गर्ने क्षमता चाहिँ अलिकति कमजोर रहेको चाहिँ हो। त्यसमा पनि अहिले हामी पछिल्लो यो 74 सालपछि त सङ्घीयताको एउटा कार्यान्वयनको प्रारम्भिक अवस्थामा छौँ। एउटा सङ्क्रमणकालीन अवस्था भन्न पनि सकिन्छ, किनभने सङ्घीयता हाम्रो लागि नयाँ थियो र प्रदेश सरकार नयाँ एउटा सरकारको रूपमा आएको छ र ती सबै स्थानीय तह पनि नयाँ ढङ्गले हामीले रिस्ट्रक्चरिङ गरेका छौँ। पहिलाको गाविस जस्तो छैन अहिलेको पालिकाहरू। अब यी सबैको जस्तो सरकारले फर्जुल खर्च घटाउने भनेको थियो, रकमान्तर कम गर्ने भनेको थियो, विभिन्न शीर्षकबाट बजेट काट्ने प्रक्रिया अहिले पनि देखियो होइन, फर्जुल खर्च त भइ नै रहेको देखिन्छ। र सर पछिल्लो पटक यो ट्रान्सपेरेन्सीको रिपोर्टलाई हेर्ने हो भने आर्थिक अनियमितता यहाँले पनि भन्नुभयो, स्थानीय तह, प्रादेशिक तह, त्यो सङ्घीय सरकारले गरेका कामहरूमा पनि आर्थिक अनियमितताहरू बढेर गएको देखिन्छ नि सर। अनि फजिल खर्च घटाउनलाई मितव्ययित मापदण्ड पनि आएको छ, फजिल खर्च कम भएको छ। त्यही भएर अहिले बजेटमा चालु खर्चको लागि जुन बजेट छुट्याइएको थियो, त्यो बजेटले हामी जेठ 15मा आएको बजेटको सिलिङमा केही संशोधन नगरिकन त्यसभन्दा तल होइन, त्यसभन्दा कम घटाएर चालु खर्च पनि घटाएर यो भ्याक्सिनको लागि चाहिने खर्च र निर्वाचनको लागि चाहिने खर्चको व्यवस्था गर्नु भनेको मतलब हामीले जुन बजेट गरेको चालु खर्च त्यो पनि खर्च नभएको र मितव्ययी भएको चाहिँ सङ्केत गर्छ। र अर्को जहाँसम्म अनियमितताको कुरा छन्, अब जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलको एउटा पर्सेप्सन सर्वे हो, तपाईँले कसरी फिल गर्नुहुन्छ भन्ने सर्वे हो। त्यो कुनै फ्याक्ट बेसमा आधारित भन्दा पनि तपाईँलाई सोधेर अब मान्छेले पर्सेप्सन कसरी बनाउँछ त न्युज मिडियामा आएका कुराहरूले बनाउँछ। अब न्युज मिडियामा आएका कुराहरू कति अथेन्टिक छन् त, कति भेरिफाइड भएको छन् त भन्ने कुराहरू अर्को क्वेसन पनि हुनसक्छ। त्यसमा सेवाग्राहीले दुःख पाएको, शास्ति पाएको अवस्था छ नि, त्यो त केही छ, त्यो छ। धेरैजना मान्छेहरू समातिएको अवस्था पनि छ, अखितियाले समातेको अवस्था पनि छ होइन, विभिन्न सजाय जेल हालेको, कारबाही गरेको अवस्था पनि छ। हाम्रो त प्रवृत्ति जुन इनबिल्ड छ त्यो छैन भन्न मिल्दैन। हजुर, म एक दुईवटा प्रश्न सर यहाँ आज स्टुडियोमा आउनुभएको हुनाले केही प्रश्न सोध्न चाहन्छु। जस्तो यहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्कमा पनि रहनुभएको छ, एउटा अनुसन्धानमा पनि लामो समय रहनुभयो। जस्तो अहिले अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार घटाउनु भयो नि, यो बजेटको आकार घटाइएको सङ्कटमा चाहिँ बजारमा मागको चाहिँ सृजना गर्नुपर्ने, बजेटलाई अझ बढाउनु पर्ने होइन, कोभिडबाट प्रभावित उद्योग धन्दा, व्यापार व्यवसाय, साना मजुला, हरेक श्रमिक मजदुरलाई राहत दिनुपर्ने। अहिले हामी भन्नुहोस् न विदेशमा पनि हामी धेरै चाहिँ देशहरूको अवस्थालाई हेऱ्यो भने कोभिडले प्रभावित अर्थतन्त्रमा प्रशस्त एउटा प्याकेज, आर्थिकको प्याकेज ल्याएको देखिन्छ। तर हामीले बजेटलाई खुम्चायौँ, यसलाई अर्थशास्त्रको मान्यताभन्दा विपरीत गयो सरकार भन्ने गरिन्छ। त्यो त हाम्रो खर्च गर्ने क्षमतामा पनि निर्भर गर्छ र स्रोत व्यवस्थापनमा पनि निर्भर गर्छ। र अर्कोतिर राहत केही नभएको पनि होइन, बजेटले राहतको व्यवस्था गरेको पनि हो। तर अहिले ब्याङ्क वित्तीय संस्थाहरू जुन किसिमको राहतको प्याकेज आउनुपर्ने, कार्यान्वयनमा आउनुपर्ने, मौद्रिक नीतिमा भएको चाहिँ जुन व्यवस्था छ, बजेटमा भएको जुन व्यवस्थाहरू पनि छन्, ब्याङ्क वित्तीय चाहिँ संस्थाहरूबाट त्यो कार्यान्वयनमा आएन भनेर उद्योगीहरूले, उद्योग व्यवसायी सङ्घ संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ होला, उद्योग परिसङ्घ होला, च्याम्बर लगायत साना उद्योग घरेलु व्यवसाय महासङ्घहरू, यी संस्थाहरूले गुनासो गरिरहेको, अर्थ मन्त्रालयमा गएर भेटघाट गरिरहेको होइन, गभर्नरलाई भेटघाट गरेको अवस्था छ नि त आज पनि। त्यो कार्यान्वयन पाटो हाम्रो अलिक कमजोर रहँदै आएको चाहिँ सही हो। हामी कार्यान्वयन जति नियम बनाउँछौँ, नीति बनाउँछौँ, त्यो कार्यान्वयन तहमा जाँदाखेरि 100%ले इफेक्टिभली हुने नगरेको चाहिँ पाउँछौँ। त्यही अहिलेको पनि दोहोरिएको अवस्था हो। त्यसले गर्दाखेरि हामी जस्तै हामी विदेशमा देखिरहेछौँ राहतका कार्यक्रम, अहिले हामीले पनि जम्मै हिसाब गऱ्यो भने जिडिपीको झन्डै 13% जस्तो राहत दिएका छौँ, तर हाम्रो राहत कार्यक्रम भनेर बाहिर आएको छैन। अनि हाम्रो कार्यान्वयनमा गएर अलिक कमजोरीहरू छन्। हामीले सिधै बाहिर जस्तो पैसा बाँडेको भए पनि त्यसमा असन्तोषी आउनेवाला थियो, किनभने हाम्रो जुन इन्फर्मल सेक्टर छ, अहिले 50% उद्योग धन्दाहरू त बन्द छन्, यहाँले पनि भन्नुभयो होइन। अहिले पछिल्लो समय मङ्सिरमा 9% जस्तो उद्योग धन्दा पूर्ण बन्दको स्थिति हो मङ्सिरमा। त्यो भनेको विभिन्न हलहरू सञ्चालन गर्न दिइएको थिएन होइन, विभिन्न होइन थिएटरहरू सञ्चालन गर्न दिइएको थिएन,
पार्टी प्यालेसहरू सञ्चालन गर्न दिएको थिएन, त्यो पछि चाहिँ सरकारले खोलिसकेको अवस्था छ। मलाई लाग्छ अहिले आउँदाखेरि त्यो अब 2-4%, 5% जस्तो केही बन्द होलान् विभिन्न कारणले, नत्र भने धेरै खुलिसकेको अवस्था छ। र अर्कोतिर हाम्रो जुन इन्फर्मल सेक्टर छ नि, हाम्रो क्यापासिटी चाहिँ व्यवसायीहरूको पनि एउटा कस्तो छ भने गुनासो माग राख्ने एउटा छ हैन, भएन भन्ने किसिमले आफै कति प्रयास गरिन्छ, आफ्नो क्यापासिटी कति छ भन्ने अर्कोतिर छ। अहिले सरकारले गरेका कतिपय व्यवस्था जस्तै पुनर्कर्जाको व्यवस्था, अनि सहुलियत कर्जाको व्यवस्था र व्यवसाय निरन्तरता कर्जाको जुन व्यवस्था गरेका छ, 5% ब्याज दरमा पाउनु भनेको बाँकी त ब्याज दर सरकारले बिहोर्या हो नि, त्यो पनि एक किसिमको अनुदान, एक किसिमको सहयोग राहत हो नि। त्यो लिने क्यापासिटीमा, त्यो एब्जर्भ गर्ने क्यापासिटीमा हाम्रो व्यवसायी वर्गको पनि कमजोर छ, किन हामी धेरै इन्फर्मल सेक्टरमा एकदमै परम्परागत ढङ्गबाट, निर्वाहमुखी ढङ्गबाट गरिरहेछौँ। अहिले कतिपय डकुमेन्टेसन गर्न सक्दैन, डकुमेन्टेसन पुरा गर्न सक्दैन, अनि कति रेकर्डहरू छैन हैन। जति ब्याङ्कले पताउनको लागि त केही आधार त चाहियो नि। ऊ धेरै इन्फर्मलमा गएपछि के हुन्छ, कागजमा डकुमेन्टमा आफ्नो आम्दानी खर्चको विवरण देखाउन नसक्ने स्थिति हुन्छ। डकुमेन्टमा नदेखाइसकेपछि अनुहार हेरेर कति क्षमता छ भनेर त ब्याङ्कले कतिपय अवस्थामा छुट्याउन सक्दैन। त्यो हाम्रो 50% केन्द्रीय तथ्याङ्क विभागको केही समय अगाडिको आर्थिक गणनाले हाम्रो 50% उद्योग व्यवसायहरू अनौपचारिक छन्। अनौपचारिक भनेको उनीहरूको कुनै खासै रेकर्डै हुँदैन, कति किन्यो, कति बेच्यो, कति आम्दानी भयो हैन। अनि त्यो आम्दानी देखायो भने उसको क्षमता छ भन्ने हुन्छ नि, ब्याङ्कले पताउने कुरो हुन्छ। अब आम्दानी देखाउन नसक्दाखेरि आम्दानी हुनसक्छ, व्यवहारमा आम्दानी हुनसक्छ, अथवा पनि करको दायरा जुन खालको बढ्न सकेन हैन, राजस्व असुली अझ लक्ष्य अनुसार हुन सकिरहेको छैन, अथवा सम्पत्ति शुद्धिकरणको मुद्दालाई पनि प्रभावकारी बनाउन सकिरहेको छैन अर्थ मन्त्रालय अथवा सम्बद्ध सरकारले, निकायहरूले हैन। के कारण त यो? करको दायरा बढ्दै गएको छ र अझै बढ्ने सम्भावना छ। झन् 50% अनौपचारिक क्षेत्रमा अन्तःशुल्क भ्याट हैन, अथवा भन्सार छलीका मुद्दाहरू धेरै आइरहेका छन्। अहिले राजस्वको स्थिति हेर्ने हो भने, समग्रतामा राजस्वको स्थिति हेर्ने हो भने कोभिड-19 को बावजुद पनि 6 महिनासम्ममा लक्ष्यको 89% आएको छ र अस्तिको अर्धवार्षिक बजेटले राजस्व छलीका घटना पनि बढेको देखिन्छ नि सर। घटना केही फाटफुट हुन्छन् अब हैन, अलिकति छलीका घटनाहरू अब हाम्रो समाज हो, हाम्रो व्यवसाय हो हैन। अब त्यसलाई 100% निर्मूल हुन्छ भन्न सकिँदैन हैन, त्यसमा विभिन्न स्वार्थ हुन्छ। अब त्यसलाई कम्प्लिटली रोक्न प्रयास नभइरहेको नै, समातिनु भनेको मतलब त्यो बिचौलिया कालो धनको प्रवेश हैन, अनौपचारिक क्षेत्र यहाँले पनि भन्नुभयो, इन्फर्मल च्यानलबाट पैसाहरू आइरहेको छ, त्यसको रेकर्ड सरकारसँग छैन। हाम्रो अनौपचारिक अर्थतन्त्र भएको हुनाले हामीलाई जस्तै अहिले कोभिड-19 कोमा राहत दिन पनि बाहिर जस्तै घरमै चेक आयो नि बाहिरमा, त्यति हाम्रो फर्मल रेकर्ड सिस्टम चाहिँ छैन। त्यो इन्फर्मल सिस्टमले फेरि अर्को के गरेको छ भने, मान्छेलाई तपाईँले हेर्नुभयो भने केही एकदमै लकडाउनको अवधिमा केही मान्छेलाई साह्रै गाह्रो पनि भएको हो, र अहिले पछिल्लो समय हेर्नुभयो भने त्यस्तो मान्छेहरू एकदमै भोकै बस्नुपर्ने मान्छेहरू तपाईँले कतिको नोटिस गर्नुभएको छ। त्यो किनभने इन्फर्मल सेक्टरको अर्को राम्रो पछि किन इन्फर्मली उनीहरू म्यानेज भइरहेछन्। हाम्रो एग्रिकल्चर सेक्टर भयो, त्यो इन्फर्मलै छ। अनि मान्छेहरू कोभिड-19 आयो, सहरमा बस्न सकेनन्, धेरै जस्तो मान्छेहरूको गाउँमा रुट छ, कृषिमा सम्बन्ध छ, कृषिको सम्बन्धसँग हामी धेरै टुटिसकेका छैनौँ। अनि मान्छेहरू कृषिमा आबद्ध हुन गए, ग्रामीण क्षेत्रमा गए, अनि उनीहरू बाँच्न सके। उनीहरूको प्रगति, आर्थिक वृद्धिको सवालमा त्यसले अब्स्ट्याकल गर्छ, तर सर्भाइभ गर्नेको सवालमा फेरि इन्फर्मल सेक्टरले सहयोग गर्छ। दर्शकवृन्द, यहाँहरू हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर मुलुकको अर्थतन्त्रको अवस्थाको बारेमा हामी कुराकानी गरिरहेका छौँ अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठसँग। पालो भएको छ ब्रेकको। छ प्रश्नमा फेरि पनि स्वागत छ। आज हामी अर्थतन्त्रकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ अहिले स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। विशेष गरी यहाँ अहिले अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकार हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। अर्थतन्त्रको समस्या के रहेछ? कर्मचारी तन्त्र रहेछ कि राजनीतिक हस्तक्षेप रहेछ कि के पाउनुभयो तपाईँले? एउटा स्वतन्त्र रूपमा हेर्दाखेरि काम त भएन, धेरै कामहरू बाँकी गर्छ हैन, हुन सकेन। गर्न सक्ने कामहरू धेरै भएको छैनन्, गर्नुपर्ने। हामी त विकासशील देश हो, हामीले गर्नुपर्ने कुराहरू धेरै छन्
आवश्यकता त्यहाँ समस्या के रहेछ? अर्थ मन्त्रालय अथवा राजस्व अथवा कर भन्सा जस्ता लगायत समस्याहरू अघि पनि मैले भने धन्ने यो विकास भन्दा बित्तिकै पुँजीगत खर्चसँग कर्मचारी तन्त्रमै समस्या हो। अलिकति त्यहाँ पनि छ, अलिकति अब होइन, अब यो हाम्रो होइन अब क्यापासिटीमा पनि छ। क्यापासिटी हाम्रो निजी क्षेत्र जस्तै निजी क्षेत्र निर्माण व्यवसायहरूको क्यापासिटी, कर्मचारीहरूको क्यापासिटी होइन, अनि इच्छा शक्ति, ती कुराहरूमा पनि कमी छ। जस्तो कर्मचारीहरू अहिले निर्वाचन हुने हो या होइन अथवा अख्तियारले कारबाही गर्ला के गर्ला भनेर कामै गर्दैनन् भन्ने गरिन्छ नि त। अब निर्वाचनको पाटो छुट्टै छ, कुनै दिन त होला होइन। अब निर्वाचन त हामी लोकतान्त्रिक पद्धतिमा छौँ, निर्वाचन आवधिक निर्वाचन त भइ नै रहन्छ, हुनु नै पर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब अलिकति अब हामी होइन विभिन्न नियन्त्रण पनि गर्नुपर्ने, विभिन्न किसिमका नियम कानुनहरू पनि बनाउनु पर्ने। अब नियम कानुन बनाउँदै गर्दाखेरि अब मान्छे विभिन्न खालका मान्छेहरूको एटिट्युड पनि हुन्छ, प्रवृत्ति पनि हुन्छ। त्यो प्रवृत्तिले गर्दा कतिपय कारबाहीमा परिन्छ कि डराएको स्थिति हुने, कतिपयले अब त्यस्तै बदमासी गरेको स्थिति पनि हुने। ती गर्दाखेरि अब एउटा सेयर्ड भिजन हुन्छ नि, अब वास्तवमा काम त कर्मचारीले गर्नुपर्ने हुन्छ, देशको विकासको वास्तवमा जिम्मेवारी कर्मचारीकै हो। नगर्नु भएको पनि छैन, गर्नु भएको पनि छ। अहिलेसम्म हामी जे जति प्रगति गरेर हामी यहाँ आइपुग्यौँ, हामी तुलना गऱ्यौँ भने हामी 2007 सालसँग तुलना गऱ्यौँ भने 0को स्थितिबाट सुरु गरेको अवस्था हो। त्यहाँबाट हामीले यहाँ हेऱ्यौँ भने हामीले ठुलो फड्को नमारेको पनि होइन, तर हामी अहिले के गर्छौँ, रिलेटिभली तुलना गरेको हुनाले हामी अन्तभन्दा कम छौँ र गर्नुपर्ने कुरो धेरै छ र हामी त्यसलाई असन्तोष चाहिँ भए हो। कामै नभएको, हाम्रो स्तर वृद्धि नभएको पनि होइन, त्यो काम पनि सबै सरकारी संयन्त्रले गरेकै हो। तर अझ जनअपेक्षा के छ, बढ्दै जान्छ। जनअपेक्षा बमोजिम चाहिँ अलिकति हुन नसकेको क्षमताको कमजोरी पनि छ, इच्छा शक्तिको कमजोरी पनि छ अघि भने जस्तै, र अलिकति कानुनहरू हामीले होइन अलिक कडा पनि बनाइरहेका छौँ। अनि त्यसले गर्दा त्यसले विभिन्न किसिमको विचलन रोक्न सहयोग पनि गरेका छ, तर काम गर्न पनि कतै कतै अप्ठ्यारो पारेको हो कि भन्ने जस्तो पनि छ। जस्तो यति बेला सत्तापक्ष नेकपा आन्तरिक विवादमा फसेको देखिन्छ, प्रशस्त देखिन्छ होइन, सडकमै पोखिएको छ। प्रधानमन्त्री पक्षीय निर्वाचनमा जान तयारी गरेको अवस्था छ। त्यही सत्तापक्षको अर्को समूह प्रचण्ड माधव नेपाल समूह सडकमा आन्दोलनमा होमिएको अवस्था छ। निर्वाचनको लागि सरकारले बजेट पनि छुट्याइसकेको छ र यो मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको छ। अदालतमा विचाराधीन रहेको अवस्थामा अर्थ मन्त्रालयले बजेट छुट्याउन मिल्छ कि मिल्दैन? त्यो अलिकति राजनीतिक पाटोका कुराहरू पनि छन्, त आफ्नो ठाउँमा छ। अब अर्थ मन्त्रालय एज अ इन्स्टिट्युसन, एज अ संस्था, अब भोलि के हुन्छ तपाईँले भने जस्तै भोलि के हुन्छ अदालतको निर्णयबाट निर्भर गर्ला। तर आज के छ, आजको अवस्थामा त त्यो निर्वाचन घोषणा भएको छ, त्यसको लागि बजेटको आवश्यकता छ र त्यो आवश्यकता बजेट निर्वाचन आयोगले माग गरे बमोजिमको बजेट अर्थ मन्त्रालयले होइन विनियोजन गर्नु अथवा दिने प्रतिबद्धता गर्नु, त्यो आफैमा नौलो कुरो भएन। भोलि बाइ द वे केही भयो, अदालतको डिसिजन अनुसार त्यही अनुसार भयो भने त्यसले त केही अहिलेको निर्णयले खासै असर गर्दैन, अहिले छुटाउन बित्तिकै खर्चै गर्नुपर्छ भन्ने पनि नहुन सक्छ। त्यो त तयारी हो होइन, अर्को संस्थाले गर्ने तयारीको लागि दिएको खर्च हो भने हामी त बरु त्यही बजेटबाट, जुन जेठ 15 गते आएकै बजेटबाट बसेर त्यही सिलिङभित्र बसेर त्यो विनियोजन गर्न सकेको स्थिति चाहिँ राम्रो पक्ष हो। जेठ 15 गतेको बजेटमा त निर्वाचनको लागि हुने छुट्याएको रकम छैन, नहुँदै पनि बजेट म्यानेज 7 अरब रुपैयाँ कहाँबाट ल्याउनुहुन्छ? अब त्यो त त्यतिखेरकै बजेटभित्रबाट हो। त्यति गर्दा पनि हाम्रो त्यो 7 अरब रुपैयाँ ल्याउँदाखेरि त कहीँ रकमबान्तर गर्नु पर्ला, कुनै बजेटको शीर्षकमा कटौती गर्नु पर्ला, जनताको बाटो बनाउने पुल बनाउने खर्च कटाउनु पर्ला होइन? पुँजीगत खर्चबाट कटौती हुँदैन, चालु खर्चै बचाएर हुन्छ। जस्तो अब विभिन्न भत्ताहरू, तलबहरू, अनि विभिन्न मसलन्द खर्चहरू, इन्धन खर्चहरू, जुन चालु प्रकृतिका खर्च जुन छ नि, त्यो जुन विनियोजन भएको थियो। तर बाहिर कुरा के आइरहेको छ नि, कुनै पुँजीगत खर्च, विकास खर्च, पुल बनाउने खर्च, स्कुल बनाउने खर्च अथवा स्वास्थ्यको खर्च ल्याएर कटाएर चाहिँ तपाईँहरू निर्वाचनमा लगाउँदै हुनुहुन्छ अरे नि त। अनि अहिलेको बजेटकोमा भएको पुँजीगत खर्च कटौती हुने होइन, चालु खर्चैबाट हुने हो। बरु आर्गुमेन्ट के गर्न सकिन्छ भने त्यो पैसा बरु पुँजीगत खर्चमा लगाउन सकिन्थ्यो नि भनेर आर्गुमेन्ट गर्न चाहिँ सकिन्छ। 7 अर्ब अथवा 10 अर्ब, अहिले देखिँदा 7 अर्ब 10 अर्ब लाग्ला, तर प्रत्यक्ष अप्रत्यक्ष त धेरै रकमहरू त्यहाँ आउँछन्, कालो धन आउला अथवा फर्मल इन्फर्मल च्यानलबाट आउला, तर त्यो रकमको त एउटा दुरुपयोग मान्न सकियो होइन। त्यसमा अर्को छ, तपाईँ अर्थशास्त्रको कुरा पनि गर्नुहुन्थ्यो।
अहिले हाम्रो अवस्था एउटा पाटोबाट हैन त्यो अनावश्यक हो कि भन्ने पनि लाग्न सक्छ, दुरुपयोग हो कि चालु प्रकृतिको खर्च भन्ने लाग्न सक्छ। तर हामी अहिले कोभिड-19 को जुन अवस्थामा छौँ नि, कोभिड-19 ले हाम्रो अर्थतन्त्र प्रभावित भएको छ, त्यो त सबैले स्वीकारेको छ। हामी के अलिकति आन्तरिक मागमा कमी छ, अलिकति रिसेसन जस्तो स्थितिमा हामी छौँ। यतिखेर आन्तरिक माग बढाउनुपर्छ। सरकारको पुँजीगत खर्च हुन सकिरहेको छैन जुन हुनु पर्थ्यो हैन, विभिन्न कुराले हुन सकिरहेको छ। त्यो अवस्थामा अर्थशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने निर्वाचनले जुन बाध्यतापूर्ण ढङ्गले खर्च गर्न लगाउँछ, सरकारको पनि खर्च गर्न लगाउँछ, भोलि निर्वाचनमा संलग्न हुने पार्टीहरू व्यक्तिहरू पनि खर्च गर्न लगाउँछ। त्यो खर्चले अहिलेको अवस्थामा जुन हामी अहिले जुन कोभिड-19 पछिको अथवा त्यो सँगैको अवस्था छौँ, त्यो अवस्थामा यो आन्तरिक माग सिर्जना गर्न सहयोग गर्छ। जुन आन्तरिक मागको हामी कमी महसुस गरिरहेछौँ, त्यो आन्तरिक माग सिर्जना गर्दाखेरि त्यसले चाहिँ अर्थतन्त्रलाई पुनरुत्थान गर्न, मुद्रास्फीति बढाउन सकेला, त्यतिखेर बढ्छ हैन, कालोबजारी बढ्न सक्छ। अरू बेला जस्तै मुद्रास्फीति बढ्न सक्छ माग बढ्दाखेरि, तर हाम्रो अहिले मुद्रास्फीति कति छ? हामी 3 समथिङमा छौँ। अर्को कुरा सर, त्यसले गर्दा अहिले मुद्रास्फीति बढ्दैन। जस्तो एउटा कुरा, जस्तो अब लोकतान्त्रिक सरकार भएन, लोकतन्त्रको एउटा चाहिँ अपहरण भयो, निरङ्कुश सरकार भयो भनेर सडकमा विरोध भइरहेको छ, नारा जुलुस लागिरहेको छ। वैदेशिक सहायताहरू, विदेशी दात्री निकायहरूले त त्यो अवस्था नै हेर्छन्, नेपाल लोकतान्त्रिक पद्धतिमा छ कि छैन, जनतामा शासित छ कि छैन सरकार कुन चरित्रको छ भन्ने अवस्था रह्यो भने वैदेशिक सहायता सहयोग त घट्छ नि, घटेको अवस्था नि देखिन्छ अहिले पछिल्लो अवस्थामा। यस्तो छ, वैदेशिक सहायता घट्नुको कारण, अहिले कम हुनुको कारणमा अब निर्वाचनमा जानु त लोकतान्त्रिक पद्धतिभित्रै पर्छ होला, त्यसमा धेरै बहस नगरौँ होइन। निर्वाचनमा जान खोज्नु त्यो लोकतन्त्रभन्दा बाहिर त होइन होला। र जहाँसम्म वैदेशिक सहयोगको कमी भयो भन्ने कुरो गर्नुभएको छ नि, अहिले कम भएको छ, त्यो हुनका कारण के त पुँजीगत खर्चसँग जोडिएको छ। पुँजीगत खर्चसँग जोडिएको छ, हाम्रो खर्च गर्ने क्षमता भएन, उनीहरूको कमिटमेन्ट बढ्या छ। अहिले अर्धवार्षिक समीक्षामै हेर्नुभयो भने वैदेशिक दाताहरूको कमिटमेन्ट, प्रतिबद्धता बढेको छ, पोहोरभन्दा बढेको छ। अनि उल्लेख्य ढङ्गले दाताले पर्खरै हेरेको अवस्था होइन। त्यो कस्तो भने पर्खरै हेर भन्दा हाम्रो क्षमता कति त, हामी पहिला खर्च गर्न सक्नु पर्यो नि, हाम्रो क्यापासिटी खर्च गर्न सक्नु पर्यो नि। हामीले खर्च गरिसकेपछि बल्ल उनीहरूले रिइन्भर्स गर्ने हो। जस्तो एउटा कुरा सर, जस्तो अहिले कोभिडकै पछाडि पनि औषधिको आयातमा, खरिदमा जुन भ्रष्टाचार देखियो, मेडिकल सामग्री इक्विपमेन्ट्समा, यो अवस्थालाई दाताले हेर्छन् नि त। अनि अब त भ्रष्टाचार भने जुन न्युज मिडियामा आएको छ त्यसको त अथेन्टिक पुष्टि भएर बाहिर अथेन्टिक प्रमाणसहित आउनु पर्यो। हामी कस्तो छ भने अलिकति हजुरहरू न्युज मिडियामै हुनुहुन्छ, न्युज मिडियाको होइन अब जति एउटा किसिमको हुइम जुन आउँछ त्यो कतिको भेरिफाइड हुन्छ, त्यो आफ्नो ठाउँमा छ। भेरिफाइड नहुँदा पब्लिकले त्यो किसिमको सेन्टिमेन्ट बनाउने, मानसिकता बनाउने, त्यो अर्को नकारात्मक साइड छ। कहिलेकाहीँ नभएका कुराको मान्छेले आफ्नो पर्सेप्सन बनाएको स्थिति पनि छ होइन। त्यसको भेरिफाई हुनुपर्छ, जुन कुरा उठिसकेपछि त्यसको अफिसियल्ली अथेन्टिक भेरिफाइड चाहिँ हुनुपर्छ, त्यो चाहिँ हुनुपर्छ। त्यसपछि बल्ल हो कि होइन भन्ने थाहा हुन्छ। र त्यस कारणले गर्दा अहिले नै छ भनेर भनिहाल्ने स्थिति छैन। जस्तो अर्थ मन्त्रालयको पत्रकार सम्मेलनमा पत्रकारहरूले अर्थमन्त्री विष्णु पौडेललाई पनि सोधेका थिए कि एमसिसी पास गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि कि अर्थ मन्त्रालय अथवा त्यो तहबाट एमसिसीलाई पारित गर्ने तहमा अथवा त्यो छलफल भइरहेको छ, किन दाताहरूको त विश्वास जित्नु पर्ला। अब एमसिसीको कुरो अलिकति राजनीतिक पाटो पनि छ, म धेरै त्यता जान चाहन्न, अर्थमन्त्रीज्यूबाट भनाइ सुनि पनि हाल्नुभयो। अब अहिले त्यसको एउटा प्रक्रिया छ, जुन प्रक्रिया हुनु पर्थ्यो पर्दैन थियो त्यो आफ्नो ठाउँमा छ। अब त्यो संसदबाट पास हुनुपर्छ, इन्डोर्स हुनुपर्छ, संसदमा प्रवेश गरेको विषय थियो। अब अहिले संसद विघटन भएको अवस्था छ, अब त्यहाँबाट इन्डोर्स नभइकन थप त्यसमा अगाडि होइन त्यसको हुने कुरो भएन। तर आन्तरिक रूपमा एमसिसी अन्तर्गत गरिने जुन प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू त नेपालकै विकासका लागि हुन्। जस्तै ऊर्जाको प्रोजेक्टका आयोजना भयो, बाटोको आयोजना भयो। अब त्यो एमसिसी नआए पनि भोलि नेपालले गर्नै पर्ने प्रोजेक्टभित्र पर्छ होइन, गर्नुपर्ने विकासभित्रै पर्ने हुनाले त्यो चाहिँ अहिले पनि अर्थ मन्त्रालयले केही बजेट विनियोजन गरेर जग्गा अधिग्रहणका कामहरू भइरहेकै छ। अब जहाँसम्म त्यो एमसिसीलाई घुमाउरो तरिकाले अलिकति स्वीकृति दिने अवस्थामा चाहिँ सरकार होइन, त्यो स्वीकृति त पार्लियामेन्टको पाटो भयो। तर एमसिसीका आयोजना यस्ता छन्, एमसिसीलाई एकदिन हटाएर आयोजनालाई मात्रै हेरौँ न, ऊर्जाको ट्रान्समिसन लाइनको आयोजना हेरौँ, बाटोको आयोजना हेरौँ, त्यो एमसिसी आए पनि नआए पनि गर्न त पर्ने होला नि। त्यस्तै आयोजना त हामी अरू गरेकै छौँ। यसको मतलब एमसिसीलाई मौन समर्थन जस्तो मानौँ? होइन, एमसिसी समर्थन असमर्थन अर्को पाटो भयो, त्यो अमेरिकासँगको सम्बन्ध होइन, सहयोगको कुरा भयो। जहाँसम्म त्यसलाई छुट्याएर आयोजनाको पाटो मात्रै हेरौँ न, विकास आयोजनाको पाटो मात्रै, त्यो गर्नुपर्ने आवश्यकताभित्र पर्छ कि पर्दैन त्यसमा बहस गरौँ न। एमसिसीको सहयोग भनौँ न,
प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइसकेको छ भन्नु पर्यो। अनि त्यो एमसी सहयोग त आएको छैन जस्तो लाग्छ पैसाकै हिसाबले चाहिँ, तर नेपाल तर्फबाट गर्नुपर्ने काम भइरहेछ। एउटा कुरा सर अन्तिममा, अब हाम्रो कार्यक्रमको समय धेरै बाँकी छैन, निवर्तमान अर्थमन्त्री युवराज खतिवडाले ल्याएको बजेटमा तपाईँहरू हुनुहुन्छ कि काँडछाँड गरियो अथवा धेरै हेरफेर गरियो अथवा के कारण हो अथवा धेरै काँडछाँड भएको छ भन्ने पनि सुनिन्छ एउटा कुरो। पछिल्लो दिनमा अर्थ मन्त्रालयको नेपाल राष्ट्र ब्याङ्कसँगको समन्वयमा कता कता कमी आएको अथवा त्यो खालको महसुस पनि हामी बाहिरबाट गरेर हेर्न सक्छौँ, त्यो अवस्था हो? काँडछाँड कति गर्नु? बजेट हामी धेरै बजारबाट माग पूरक बजेटको हुँदा पनि हामी पूरक बजेट ल्याएका छैनौँ। त्यही जेठ 15कै बजेट कार्यान्वयनमा छ, त्यो काँडछाँड केही भएको छैन। जस्तै अर्धवार्षिकमा हामी कति कुन आयोजना काम गर्न सकिन्छ गर्न सकिँदैन त्यो आफ्नो पाटो छ, त्यसमा कुनै काँडछाँड भएर नयाँ परिवर्तन केही भएको छैन होइन, जहाँसम्म बजेटको सवाल छ। अनि राष्ट्र ब्याङ्कको सम्बन्धमा त्यस्तो छैन। राष्ट्र ब्याङ्कको सम्बन्ध राम्रै छ। मौद्रिक नीति र वित्तीय नीतिको कोअर्डिनेसन एक किसिमले राम्रै भइरहेछ होइन। जुन मेन राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको सम्बन्धको कुरा गर्दाखेरि सम्बन्ध भनेको फिस्कल पोलिसी र मोनिटरी पोलिसी बिचको सम्बन्ध हो। अहिले कतिपय होइन राज्यले गर्नुपर्ने अथवा सरकारले गर्नुपर्ने काममा मोनिटरी पोलिसीले राम्रो साथ दिएछ। जस्तै पुनर्कर्जाका कुराहरू, सहुलियत कर्जाको कार्यान्वयनका कुराहरू, व्यवसायिक निरन्तरता कर्जाका कार्यान्वयनका कुराहरू, ती सबै राष्ट्र ब्याङ्कबाटै भइरहेछ र त्यो चाहिँ सरकारलाई नै सहयोग हुने गरी भइरहेछ। पछिल्लो पटक डाक्टर युवराज खतिवडाको पालामा भन्दा यति बेला चाहिँ लगानीकर्ताहरू सेयर बजारमा आकर्षित भएको देखियो अथवा सेयर बजारको इन्डेक्स परिसूचकहरू पनि बढेको देखिन्छ। के छ यो कारण? तपाईँले लगानीकर्तालाई विश्वासमा दिलाउन सक्नुभएको हो अथवा के हो? एउटा विश्वास पनि हो। सेयर बजार एउटा एक्सपेक्टेसन अप्टिमिजममा आधारित हुन्छ होइन, फ्युचर कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ भन्नेबाट आधारित पनि हुन्छ, कहिले माहौल कस्तो छ भन्ने आधारित पनि हुन्छ। त्यो हिसाबले सेयर बजारमा एउटा जुन वृद्धि भएको छ त्यसले पोजिटिभ सङ्केत, मान्छेहरू अप्टिमिस्टिक छन् अनि कोभिडले गर्दा निराश छैनन् भन्ने पनि सङ्केत गर्छ। र यो चाहिँ विश्वव्यापी अरू सेयर बजारमा पनि यो प्रवृत्ति देखा परेको छ। र अर्को मेन कारण चाहिँ हामी कहाँ अहिले सेयर बजार बढ्नुमा हामी कहाँ तरलता छ, ब्याज दर घटेको छ, अनि अलि लगानीका अरू अप्सनहरू अझै बल्ल बिल्डअप हुँदैछन्, रिकभर हुँदैछन्। किनभने बिच हिजोको समय कोभिड-19ले गर्दा धेरै कुराहरू रोकिएको स्थिति थियो, अब बल्ल रिकभरीको फेजमा हामी प्रवेश गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले जुन मान्छेसँग भएको क्यास छ, तरलता छ, त्यसलाई लगानी किन लगानी नगर्ने भन्ने हिसाबले र भोलि अब पक्कै राम्रो हुन्छ, राम्रो हुँदै जान्छ भन्ने हिसाबले चाहिँ सेयर बजारमा लागेको हुनुहुन्छ। त्यसले गर्दा सेयर बजार एउटा हाम्रो बढेर एउटा सकारात्मक सन्देश दिएको चाहिँ छ। हस् सर, यहाँको समय विचारको लागि धन्यवाद। हस्, फेरि पनि हामी तपाईँहरूसँग यी खालका विषयवस्तुहरूको बारेमा छलफल आगामी कार्यक्रममा नि गर्नेछौँ। दर्शकवृन्द, आज हामीले मुलुकको अर्थतन्त्रको बारेमा चर्चा गऱ्यौँ। राजनीतिक अस्थिरताले अर्थतन्त्र चेपुवामा पर्दैछ, नागरिकको जीवन रोजगारी चेपुवामा पर्दैछ भन्ने विषयमै कुराकानी गरेका छौँ। आज हामीसँग जोडिनु भएको थियो अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठ। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यहीँ पुरा हुन्छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।